उहाँले मेरो घरकै परिवारले मारेका हुन्, उहाँहरूले चाहिँ जसरी केस लगाइदिनु भनेर उहाँले रुच्दै चिचाउँदै चाहिँ भन्नुभएको थियो कि त्यतिखेर मेरो घर परिवारले चाहिँ मारेका हुन्, मेरो आमाले र कान्छो भाइले हो मारेको, उहाँहरूलाई केस लगाइदिनु जसरी हुन्छ केस लगाइदिनु भन्नुभयो। त्यसमा उहाँ पनि धेरै बोल्न सक्नु भएन। दर्शबिन अनिताको हत्यारा श्रीमानले गरे यसरी सार्वजनिक, अमेरिकाबाट फोन गर्दै माइती पक्षलाई यस्तो भने, बल्ल बाहिर्यो 15 दिनपछि अनिता मृत्यु प्रकरणको वास्तविकता। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शबिन, अनिताको हत्यारा श्रीमानले गरे यसरी सार्वजनिक, अमेरिकाबाट फोन गर्दै माइती पक्षलाई यस्तो भने, बल्ल बाहिर्यो वास्तविक कुरा। आज हामी यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शबिन, असोज 23 गते शनिबार अनिताको अमेरिका जाने उडान थियो। अनिताका श्रीमान अमेरिकामा छन् र श्रीमानसँग बसेर जीवनको बाँकी सपना पुरा गर्न उनी अमेरिका जाँदै थिइन्। दर्शबिन, अमेरिकामा श्रीमानले अनितालाई स्वागत गर्न तयारी भएर बसेका थिए, तर यता अनिताको सब फेला पर्यो। माइतमा अनिताका आमा बुवा छोरीलाई अन्तिम विदाईमा तयारी भएर बसेका थिए, तर घरबाट अनिता झुन्डिएर मरेको खबर आएपछि सबैजना चकित परेका थिए। अनिता हरेक कुराको नोट डायरीमा लेखेर राख्ने गर्दथिन्। त्यसै नोटमा उनले देवर सासु लगायतका परिवारले निकै पीडा दिने गरेको कुरा लेखेकी रहेछन्। दर्शबिन, यो कुरा हामीले तपाईँहरूमा अघिल्लो भिडियोहरूमा पनि प्रस्तुत गरिसकेका छौँ। श्रीमानले निकै माया गरे पनि उनी सात समुद्र पारी भएपछि घरमा एक्लै उनी भएपछि सधैँ पीडा खेप्नु परेको उनको गुनासो रहेको छ। अमेरिकामा नेपाली गरगनाको निकै महत्त्व हुने भएकोले अनिताले आफ्ना गरगना उतै लग्न खोजेको र त्यो कुरा सासुलाई चित्त नबुझेपछि झगडा हुने क्रममा यस्तो घटना घटेको शङ्का माइती पक्षको रहेको छ। तर माइती पक्षका अनुसार अनिताको आत्महत्या नगरी उनलाई झुन्डाइएको ठहर छ। दर्शबिन, अनिताको उचाइ पनि निकै होचो भएको हुँदा उनी पङ्खासम्म पुगेर झुन्डिन सक्दै नसक्ने भएकोले घटनाको उचित छानबिन गर्न प्रहरीलाई आग्रह समेत माइती पक्षले गरेका छन्। दर्शबिन, अनिताका श्रीमान अमेरिकामा भएको र श्रीमानसँग बसेर जीवनको बाँकी सपना पुरा गर्न अनिता अमेरिका जाँदै थिइन्। अमेरिकामा श्रीमानले अनितालाई स्वागत गर्न तयारी भएर बसेका थिए, तर दर्शबिन, यता अनिताको शव फेला परेको थियो, जुन एकदमै शङ्कास्पद भएको थियो। माइतीमा अनिताका आमा बुवा छोरीलाई अन्तिम विदाई गर्न तयारी परेर बसेका थिए, तर घरबाट अनिता झुन्डिएर मरेको खबर आएपछि सबैजना चकित परेका थिए। अनिता हरेक कुराको नोट डायरीमा लेखेर राख्ने गर्दथिन्। त्यसै नोटमा उनले देवर सासु लगायतका परिवारले निकै पीडा दिने कुरा पनि उल्लेख गरेकी थिइन्, जुन कुरो हामी तपाईँहरूलाई पहिले पनि बताइसकेका छौँ। श्रीमानले निकै माया गरे पनि उनी टाढा सात समुद्र पारी भएपछि घरमा एक्लै उनी भएपछि सधैँ पीडा खप्नु परेको उनले लेखेको डायरीमा गुनासो पोखेकी छिन्। अमेरिकामा नेपाली गरगनाको निकै महत्त्व हुने भएकोले अनिताले आफ्ना गहनाहरू उतै लग्न खोजेको र त्यो कुरा सासुलाई चित्त नबुझेपछि झगडा हुने क्रममा यस्तो घटना घटेको सबैले शङ्का गरेका छन्। दर्शबिन,
दर्शबिन अनिताको ससुरासँग कुराकानी गर्दा अनितालाई आफूले छोरी जस्तै व्यवहार गरेको बताए। उनले आफ्नी छोरी नभएको र बुहारीलाई एकदमै स्वतन्त्र दिएको कुरा बताएका थिए र उनको मृत्युले आफू निकै दुखी भएको पनि बताएका थिए दर्शबिन। तर माइती पक्षका अनुसार अनिताको आत्महत्या नगरी उनलाई झुन्डाइएको ठम्याइ छ। अनिताको उचाइ पनि निकै होचो भएको हुँदा उक्त जुन कोठाको पङ्खामा पुगेर उनी झुन्डिन सक्दै नसक्ने भएकोले घटनाको उचित छानबिन गर्न प्रहरीलाई समेत आग्रह गरिएको छ दर्शबिन। दर्शबिन अनिताको हत्या र श्रीमानले माइती पक्षलाई फोन गर्दै यस्तो भनेका छन्, जुन कुरा तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ यो सुन्नुहोस्। उहाँले मेरो घरकै परिवारले मारेका हुन्, उहाँलाई चाहिँ जसरी केस लगाइदिनु भनेर उहाँले रुच्दै चिचाउँदै चाहिँ भन्नुभएको थियो कि त्यतिखेर मेरो घर परिवारले चाहिँ मारेका हुन्, मेरो आमाले र कान्छो भाइले हो मारेको, उहाँलाई केस लगाइदिनु जसरी हुन्छ केस लगाइदिनु भन्नुभयो। त्यसमा पनि धेरै बोल्न सक्नुभएन। दर्शबिन असोज 23 गते शनिबार अनिताको अमेरिका जाने उडान थियो। अनिताका श्रीमान अमेरिकामा छन् र श्रीमानसँग बसेर जीवनको बाँकी सपना पुरा गर्न उनी अमेरिका जाँदै थिइन् दर्शबिन। अमेरिकामा श्रीमानले अनितालाई स्वागत गर्न तयारी भएर बसेका थिए, तर यता अनिताको सब फेला पर्यो। माइतमा अनिताका आमा बुवा छोरीलाई अन्तिम विदाईमा तयारी भएर बसेका थिए, तर घरबाट अनिता झुन्डिएर मरेको खबर आएपछि सबैजना चकित परेका थिए। अनिता हरेक कुराको नोट डायरीमा लेखेर राख्ने गर्दथिन्। त्यसै नोटमा उनले देवर सासु लगायतका परिवारले निकै पीडा दिने गरेको कुरा लेखेकी रहेछन् दर्शबिन। यो कुरा हामीले तपाईँहरूमाझ अघिल्लो भिडियोहरूमा पनि प्रस्तुत गरिसकेका छौँ। श्रीमानले निकै माया गरे पनि उनी सात समुद्र पारी भएपछि घरमा एक्लै उनी भएपछि सधैँ पीडा खेप्नु परेको उनको गुनासो रहेको छ। अमेरिकामा नेपाली गरगनाको निकै महत्त्व हुने भएकोले अनिताले आफ्ना गरगना उतै लग्न खोजेको र त्यो कुरा सासुलाई चित्त नबुझेपछि झगडा हुने क्रममा यस्तो घटना घटेको शङ्का माइती पक्षको रहेको छ। तर माइती पक्षका अनुसार अनिताको आत्महत्या नगरी उनलाई झुन्डाइएको ठहर छ दर्शबिन। अनिताको उचाइ पनि निकै होचो भएको हुँदा उनी पङ्खासम्म पुगेर झुन्डिन सक्दै नसक्ने भएकोले घटनाको उचित छानबिन गर्न प्रहरीलाई आग्रह समेत माइती पक्षले गरेका छन् दर्शबिन। अनिताका श्रीमान अमेरिकामा भएको र श्रीमानसँग बसेर जीवनको बाँकी सपना पुरा गर्न अनिता अमेरिका जाँदै थिइन्। अमेरिकामा श्रीमानले अनितालाई स्वागत गर्न तयारी भएर बसेका थिए, तर दर्शबिन यता अनिताको शव फेला परेको थियो, जुन एकदमै शङ्कास्पद भएको थियो। माइतीमा अनिताका आमा बुवा छोरीलाई अन्तिम विदाई गर्न तयारी परेर बसेका थिए, तर घरबाट अनिता झुन्डिएर मरेको खबर आएपछि सबैजना चकित परेका थिए।